दुई इतिहास चौबिस अध्याय युवासले मन्दिर मर्मत गरेका युवास राजगति आरोहण गर्दा सात वर्षका थिए तिनले अरुसलामा चालिस वर्ष राज्य गरे तिनकी आमा बेरसेवाकी सिब्या थिइन् यो यादव पूजाहारी बाँचुन्जेल तिनले परम्पराको दृष्टिमा जे कुरा असल थियो त्यही गरे यो यादाले तिनको निम्ति दुईवटा पत्नीहरू चुने अनि तिनका छोरीहरू भए यसको केही समयपछि युवासले परमप्रभुको मन्दिरको मरमत गर्ने विचार गरे तिनले पुजारी र लेबीहरूलाई भेला गरेर भने यहुदाका सहरहरूमा भएका जम्मै ज्वालीहरूबाट परमप्रभुको मन्दिरका पुननिर्माणको निम्ति वर्षनी दिने रकम जम्मा गर अनि यो काम झट्टै गरिहाल तर ले लेबीहरूले त्यो काम झट्टै गरेनन् यसकारण राजाले प्रधान पुजारी यहो यादालाई बोलाएर भने किन गवाई पार्टीको पालको निम्ति परमप्रभुका दास मौसा र इजरायलको समुदायले लगाएको तिरो यहुदा र हेरुसलमबाट ल्याउन भनी लेबीहरूसँग तपाईँले माग्नु भएको छैन अवधि दुष्ट अतल्याका छोराहरूले परमब्रभुको मन्दिरभित्र बसेर त्यहाँका सबै पवित्र थोकहरू बाल देवताहरूको पूजामा उपयोग गरेका थिए राजाले तिनीहरूलाई एउटा सन्दुक बनाएर परमप्रभुको मन्दिरको मूल ढोकाको बाहिर राख्ने हुकुम गरे अनि तिनीले यौदार हेरुसलमभरि नै यस्तो घोषणा गरे कि परमेश्वरका दास मोसाले उजाड स्थानमा इजरायलमाथि लगाएको तिरो मानिसहरूले परमप्रभु कहाँ ल्याउनु पर्छ अनि सबै अधिकारीहरू र मानिसहरूले खुसीसित आफ्नो रकम ल्याएर सन्दुक नभरुन्जेल देशमा हाले ले, ले राजाका अधिकारीहरू कहाँ त्यो सन्दुक ल्याउँदा तिनीहरूले त्यो राम्ररी भरिएको हेर्थे तब राजाका सचिव र प्रधान पूजारीका अधिकृत त्यो खाली गर्न आउँथे र त्यो सन्दुक फेरि त्यसकै स्थानमा राखिदिन्थे तिनीहरूले दिनह त्यसै गर्थे यसरी तिनीहरूले धेरै रुपियाँ पैसा सञ्चय गरे राजा र यहो यादाले त्यो पैसा परमप्रभुको मन्दिरमा काम गर्न लाउने मानिसहरूको जिम्मामा दिन्थे तिनीहरूले चाहिँ मन्दिरको पुनर्निर्माण गर्न ज्यालामा लगाएका डकर्मी र सिकर्मीहरूलाई र मन्दिरको मर्मत गर्न फलाम र काको काम गर्ने कारिगरहरूलाई दिन्थे यसरी कामदारहरूले आफ्नो काम गर्न लागे र तिनीहरूकै हातमा यस मर्मतका कामको उन्नति भयो तिनीहरूले पहिलेकै नमुना अनुसार परम्पुरको मन्दिरको पुनर्निर्माण गरेर त्यसलाई पक्का बनाए तिनीहरूले रा यो काम चित उब्रेको पैसा चाहिँ राजा र यो यादा कहाँ ल्याएर दिए ती पैसाबाट परमभ्रुको मन्दिरको निम्ति भाँडाहरू बनाए सेवाको काम र होम बलिको काम दुवैको निम्ति भाँडाहरू र अरू सुन र चाँदीका भाँडाहरू यो यादा बाँचुन्ज्यो तिनीहरू परमभ्रुको मन्दिरमा होम बलि निरन्तर चढाउने गर्थे यो यादव वृद्ध र दीर्घायु भएर एक सय तिस वर्षको उमेरमा मरे तिनी दाउदको सहरमा राजाहरूकै चियानमा गाडिए किनभने तिनीले जुवालमा परमेश्वर र उहाँका मन्दिरको निम्ति असल काम गरेका थिए युवासको दुष्टता यो यौयादाको मृत्युपछि यौद्धाका अधिकारीहरू राजालाई दण्डवत गर्न आए अनि राजाले तिनीहरूका कुरा सुने तिनीहरूले परमप्रभु आफ्ना पुर्खाहरूका परमेश्वरको मन्दिर त्यागेर असरा देवीका खम्बाहरू र मूर्तिहरूलाई पुजे यस दोषले गर्दा र एरोसलाममाथि परमेश्वरको क्रोध आइपऱ्यो तर तिनीहरूलाई आफै कहाँ फर्काएर ल्याउन परमप्रभुले अगम वक्ताहरू पठाउनुभयो ती अगमवक्ताहरूले तिनीहरूलाई दोष देखाइदिए तर तिनीहरूले अगमवक्ताहरूका कुरा सुनेनन् तब परमेश्वरको हातमा पुजारी यो यादाका छोरा जकरियामाथि उत्रनुभयो तिनी मानिसहरूको अघि खडा भएर भने परमप्रभु यो भन्नुहुन्छ तिमीहरू किन परमप्रभुको आज्ञा उल्लङ्घन गर्छौ तिमीहरूको उन्नति हुने छैन तिमीहरूले परमप्रभुलाई त्यागेका हुनाले उहाँले पनि तिमीहरूलाई त्याग्नु भएको छ तर तिनीहरूले जकरियाको विरुद्धमा षड्यन्त्र रचे र रा राजाको हुकुम पाएर रा तिनीहरूले परमप्रभुको मन्दिरको चोकमा ढुङ्गा हानेर तिनलाई मारे राजा युवासले जकरियाका पिता यो यादाको राजभक्तिलाई सम्झेनन् तर तिनका छोरालाई मारे मर्ने बेलामा जकरेले यसो भने परमप्रभुले यो देखुन् र त्यही अनुसारको दण्ड देऊन् त्यही वर्षको अन्त्यमा अरामी सेना युवासको विरुद्धमा आयो तिनीहरूले एउटा र हेरुसलममाथि आक्रमण गरेर मानिसहरूका सबै नायकहरूलाई मारे तिनीहरूले आफ्ना सबै लुटका माल तमस्कका राजा कहाँ पठाइदिए र एक सानो फौजले मात्र आक्रमण गरे तापनि परमप्रभुले इजरायलको एक ठुलो सेनालाई उनीहरूको आत्मा सुम्पिदिनुभयो एउटाका मानिसहरूले परमप्रभु आफ्नो पुर्खाहरूको परमेश्वरलाई त्यागेका हुनाले युवासमाथि उचित दण्ड आइपऱ्यो राजालाई साह्रै घाइते बनाएर रा। रामीहरू गएपछि पुजारी यो यादाका छोराको मृत्युको साटो लिन राजाका अधिकारीहरूले तिनको विरुद्धमा षड्यन्त्र रचे अनि तिनीहरूले राजालाई तिनको ओछ्यानमा नै मारे यसरी तिनी मरे र दाउदको सहरमा गाडिए तर राजाहरूको चिहानमा चाहिँ होइन ती षड्यन्त्रकारीहरू चाहिँ अम्मोनी स्त्री श्रीमतका छोरा जाबाद र मुहावी स्त्री सिमृतका छोरा यो जाबाद थिए यो आजको सन्तानको विवरण तिनको विषयमा धेरै ईश्वर र परमेश्वरको मन्दिर तिनले पुननिर्माण गरेको विषयमा राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छन् तिनीपछि पछि तिनका छोरा अमस्या राजा भए